जब वैचारिक राजनीतिक प्रश्न अगाडि आउँछन् त्यसलाई एकता विरोधी मान्यताका रूपमा दर्ज गर्ने खालको प्रयास भयो र सरकारका तर्फबाट समृद्धि र विकासका कामहरू अगाडि बढाउन खोज्दाखेरि त्यसलाई छेक्ने काम भयो र आज हाम्रो पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीमाथि जुन प्रकारको अभियोग कम्प्लेट प्रेसिडेन्टका तर्फबाट प्रस्तुत गरियो त्यो अभियोग पत्र रूपान्तरणकारी अभियोग पत्रका रूपमा थिएन। त्यो अभियोग पत्र एकजना सम्मानित नेतालाई निषेध गर्ने लाञ्छित गर्ने अभियोग पत्रका रूपमा उनले दर्ता गरिसकेपछि पार्टी विभाजनको सुरुवात कमरेड प्रचण्डको अभियोग पत्रका माध्यमबाट भएको थियो भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यद्यपि औपचारिक रूपमा अहिले पनि पार्टी विभाजित भइसकेका छैन तर व्यवहारिक रूपमा पार्टी विभाजनको सुरुवात अरू कसैले गरे होइन, कमरेड प्रचण्डले अभियोग पत्रका माध्यमबाट गर्नुभयो। किनकि हाम्रो पार्टीको विधानमा एकताको भावनामा दुईटा अध्यक्षको व्यवस्था गरिएको छ र दुईटा अध्यक्षको सहमतिमा मात्रै कुनै पनि प्रस्तावहरू प्रस्तुत गर्ने व्यवस्था पार्टी विधानमा छ। तर कमरेड प्रचण्डले एकता पछाडिका समग्र मान्यताहरूलाई लत्याएर पार्टी विधानको भावनालाई लत्याएर दुईटा अध्यक्षका तर्फबाट प्रस्तुत गर्नुपर्ने प्रस्ताव एकल ढङ्गले प्रस्तुत गरेर पहिलो अध्यक्षका विरुद्ध जुन प्रकारका सङ्गीनहरू आरोपहरू लगाउने खालको काम गर्नुभयो त्यो एकताका विरुद्धको गतिविधि थियो भनेर हामीले त्यसलाई फिर्ता लिनका लागि बारम्बार आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर उहाँहरू त्यसका लागि तयार हुनु भएन। त्यस अर्थमा पार्टी एकताका विरुद्धमा को छ, पार्टी विभाजनको आधार कसले तयार गर्यो, यस्ता प्रश्नहरूमा हामी कुनै दुविधामा पर्नु आवश्यक छैन। स्पष्ट रूपमा भन्न सक्नुपर्छ पार्टी एकताको विरुद्धमा पार्टी विभाजनको आधार तयार गर्ने उद्देश्यका साथ कमरेड प्रचण्डका तर्फबाट प्रस्तुत गरिएको अभियोग पत्र नै पार्टी विभाजनको कारक तत्त्व हो भन्ने कुरा हामीले भन्न सक्नुपर्छ भन्ने म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यो सरकारले राम्रा काम गरेन, सरकार अलोकप्रिय भयो भन्ने प्रकारका कुराहरू नेताहरूका तर्फबाट तपाईँहरू सुन्दै गर्नुहुन्छ। जनताका बिचमा जानुहोस्, यस्ता कुरा छैन। म जब सरकारको तर्फबाट गाउँ र बस्तीहरूमा जाने गर्छु त्यहाँ जनताका कुनै गुनासा छैनन्, आशा र अपेक्षाहरू छन्। तर जब काठमाडौँमा नेताहरूका बिचमा भेटघाट गर्न जान्छु त्यहाँ कुनै आशा अपेक्षा छैन, निराशा र कुण्ठा मात्रै देख्छु। निराशा र कुण्ठाका कुरा गर्ने नेतृत्व नै समाजलाई बदल्न सक्छ, बदल्न सक्दैन। समाजलाई बदल्नेहरूले सदैव आशा जागृत गर्न सक्नुपर्छ, सम्भावनाहरू देखाउन सक्नुपर्छ, त्यसले मात्रै समाजको नेतृत्व गर्न सक्छ, समाजलाई बदल्न सक्छ। तर अहिले हाम्रा प्रधानमन्त्रीका विरुद्धमा लागेका नेताहरूका अनुहारमा कुनै आशाको अनुभूति देख्नुहुन्छ, सपनाहरू देख्नुहुन्छ? भएको शक्तिलाई बाँडफाँड गर्ने, भएको शक्ति कब्जा गर्ने र आफ्ना स्वार्थहरू सिद्धि गर्ने रात दिनको मेहनत उहाँहरूको त्यही मेहनतका रूपमा केन्द्रित रहेको छ। कार्यकर्ताका बिचमा आशा जगाउने कुरा, समाजको परिवर्तनका विषयहरूमा छलफल गर्ने कुरा, विकास र समृद्धिका एजेन्डामा बहस गर्ने कुरा, राम्रा कुराहरूको प्रशंसा गर्ने कुरा उहाँहरूका क्रियाकलापमा हामीले कहिले पनि अनुभूति गर्न पाएनौँ। जनताले कम्युनिस्ट पार्टीलाई, नेकपालाई मुलुकको नेतृत्व गर्ने जिम्मेवारी दियो, त्यो मुलुकको नेतृत्व गर्नका लागि नेकपाका नेताहरूले, खास गरी सचिवालयका नेताहरूले कति अग्रसत्ता लिनुभयो संस्थागत रूपमा भन्दाखेरि अग्रसत्ता लिने काम गर्नु भएन। एक प्रकारले उहाँहरूको प्रयास पार्टीलाई र सरकारलाई निष्क्रिय बनाउने कुरामा केन्द्रित रह्यो। कमरेड केपी ओली सफल कि असफल, राष्ट्रिय राजनीतिमा उहाँले खेलेका भूमिकाका आधारमा हामीले विवेचना गर्नुपर्छ। म तपाईँहरूलाई बताउन चाहन्छु, जति बेला कमरेड केपी ओली प्रमुख नेताका रूपमा भूमिका खेल्ने ठाउँमा आउँदै हुनुहुन्थ्यो त्यति बेलाको अवस्था कस्तो थियो? कमरेड केपी ओलीले नेतृत्वको रूपमा जिम्मा पाएको पहिलो अवसर भनेको के हो त भन्दाखेरि दोस्रो संविधान सभाको चुनाव पछाडि नेकपा एमाले संसदीय दलको नेताका रूपमा उहाँ चुनाव जितेर विजयी भएपछि उहाँ प्रमुख नेताका रूपमा भूमिका खेल्ने ठाउँमा आउनुभयो। त्यसपछि उहाँले के गर्नुभयो?
संविधान सभा यस्तो अवस्थामा पुगेको थियो, आम मान्छेहरुको बुझाइ कस्तो थियो भन्दाखेरि नेपालमा संविधान सभाबाट संविधान बनाउने कुरा हाम्रो कोरा सपना रहेछ। नेपालमा संविधान सभाले संविधान दिन सक्दैन र यो दोस्रो संविधान सभा पनि संविधान नबनाइकन अवसान हुन्छ भन्ने प्रकारको मनोविज्ञान रहेका बेला दलको नेता भइसकेपछि दसतिर फर्किएका राजनीतिक दलहरूलाई एउटा टेबलमा ल्याएर संविधान सभाबाट संविधान दिने कुरामा नेतृत्व कसले गर्यो भन्दाखेरि कमरेड केपी ओलीले गर्नुभयो। दुनियाँले स्वीकार गर्छ, दुनियाँले कबुल गर्छ, संविधान बनाउनका लागि अग्रसत्ता लिएका बेलामा हाम्रो भारतीय छिमेकी मित्र राष्ट्रका प्रतिनिधिका रूपमा विदेश सचिव आएर भने संविधान सभाबाट सहमति बिना संविधान बनाइयो भने नेपालमा रक्तपात मचिन्छ, सम्हाल्न गाह्रो हुन्छ, त्यसले भारतको सुरक्षामा असर पर्छ भन्ने प्रकारको चिन्ता जाहेर गर्न आउँदाखेरि त्यति बेलाका प्रधानमन्त्री सुशील कोइरालाले भन्नुभयो, हामी त संविधान निर्माणको प्रक्रियामा धेरै अगाडि बढिसकेका छौँ, म केही गर्न सक्ने अवस्थामा छैन, केही उपाय छ भने केपी ओलीसँग गएर छलफल गर्नुहोस्, केपी ओलीले उपाय देखाउनु भयो भने सम्भावना होला, नत्र गाह्रो छ भनेर केपी ओली कहाँ पठाएपछि केपी ओलीले स्पष्टताका साथ भन्नुभयो, संविधान सभाको काम संविधान बनाउने हो, हामी संविधान बनाउँछौँ, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, जनताका असन्तुष्टिलाई सम्बोधन गर्ने जिम्मा हाम्रो जिम्मेवारीको कुरा हो, तपाईँहरूले चिन्ता गर्नु पर्दैन, हामी सम्हाल्छौँ असन्तुष्टिहरूलाई, संविधान सभाले संविधान जारी गर्छ, यस प्रकारको आँटका साथ भन्न सक्ने नेता कमरेड केपी ओली के कमजोर नेता हो? होइन, के असफल नेता हो? होइन, वास्तवमा भन्दै भने नेपालको स्वाभिमान जगाउने नेताका रूपमा हामीले कमरेड केपी ओलीलाई सम्मान गर्छौँ। त्यस अर्थमा मैले यस अर्थमा हामीले कमरेड केपी ओलीलाई राष्ट्रिय राजनीतिमा उहाँले खेलेको भूमिकाका परिप्रेक्ष्यमा विवेचना गर्नुपर्छ, काममा मूल्याङ्कन गर्नुपर्छ। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हामीले संविधान बनाइसकेपछि सुशील कोइराला नै प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रा सीमा क्षेत्रहरूमा अवरोध सिर्जना भयो र पारबन्दको हाम्रो जुन अधिकार छ त्यो अधिकार कुण्ठित भयो, एक प्रकारले नेपालमा नाकाबन्दीको स्थिति उत्पन्न भयो। नाकाबन्दीको अवस्थामा नेपाली काङ्ग्रेसको सरकारले के भन्यो त भन्दाखेरि यस प्रकारको अवरोध हाम्रो आन्तरिक कारणले उत्पन्न भएको, उसले नाकाबन्दी भन्ने आँट पनि गरेन र भारतबाट आउने सामानहरू आउन सकेनन्, नेपालमा हाहाकार पैदा भयो। कुन परिस्थितिको सामना गर्नु पर्यो तपाईँ हामी सबै जानकार छौँ, तर जब कमरेड केपी ओली प्रधानमन्त्रीका रूपमा निर्वाचित हुनुभयो त्यसपछि उहाँले भारतीय पक्षले सहयोग गर्ने हो भने आन्तरिक रूपमा नाकाबन्दीको कुनै सम्भावना छैन, त्यसलाई हामी सामना गर्न सक्छौँ, जनताका तर्फबाट सामना गर्न सक्छौँ। भारतीय पक्ष संलग्न नहुने हो भने यो नाकाबन्दी सफल हुन सक्दैन, त्यस अर्थमा भारतीय पक्षले नाकाबन्दी अन्त्य गर्नका लागि सहयोग गर्नुपर्छ भन्नुभयो र अन्तर्राष्ट्रिय रूपमा समेत नाकाबन्दीका विरुद्ध नेपाली नागरिकहरूले आवाज उठाउन थाले, सरकारले त्यसलाई साथ दियो, दृढतापूर्वक सामना गर्यो र अन्तत भारतीय पक्ष सकारात्मक भएपछि नेपालबाट सिमानामा गएर धरना दिने आफै थाके र नाकाबन्दी अन्त्य भयो। यो नाकाबन्दी अन्त्य कसले गर्यो? नेपालको इतिहासमा पहिलो पटक बिना कुनै सम्झौता नाकाबन्दी अन्त्य गर्न सक्ने नेतृत्वका रूपमा हामीले कमरेड केपी ओलीलाई लिने गर्छौँ। त्यो ऐतिहासिक सफलताको नेतृत्व गर्ने कमरेड केपी ओली असफल नेताका रूपमा कमरेड प्रचण्डले लाञ्छित गर्ने बित्तिकै हामी स्वीकार गर्छौँ? गर्दैनौँ। त्यति मात्रै होइन, नेपालको राष्ट्रिय राजनीतिभित्र तात्कालिक नेकपा एमाले अगाडि सारेका मान्यताहरूलाई स्थापित गर्ने सन्दर्भका बारेको कुराकानी गर्नुहुन्छ भने नेपालको इतिहासमा संविधान सभा पछाडिको पहिलो स्थानीय निर्वाचनमा
तीनवटै राजनीतिक दलहरु प्रतिस्पर्धाको मैदानमा जाँदाखेरि कांग्रेस र माओवादीहरु सत्तामा थिए, प्रतिपक्षमा रहेको नेकपा एमालेले तात्कालिक नेकपा एमालेले एक्लै प्रतिस्पर्धा गरिकन स्थानीय तहको निर्वाचनमा बहुमत ल्यायो। नेपालको इतिहासमा सरकार भन्दा बाहिर बसेर बहुमत प्राप्त गरेको घटना पहिलो घटना थियो। नेपालमा स्थानीय तहका ठोला निर्वाचनहरू जम्मा तीनवटा निर्वाचन भएका छन्। पहिलो निर्वाचन 49 सालमा जति बेला काङ्ग्रेसको नेतृत्वको सरकार थियो चुनाव पनि काङ्ग्रेसले जित्यो। दोस्रो निर्वाचन 54 सालमा जति बेला एमालेको नेतृत्व थियो एमालेले जित्यो। तर पछिल्लो निर्वाचन सरकारमा काङ्ग्रेस र माओवादी थिए, चुनाव एमाले जित्यो। कसको नेतृत्वमा भन्दाखेरि कमरेड केपी ओलीको नेतृत्वमा। त्यस प्रकारको जनतालाई परिचालित गर्न सक्ने, कार्यकर्तालाई चुनाव जिताउन सक्ने, एक्लै बलियो शक्तिका रूपमा पार्टीलाई स्थापित गर्न सक्ने नेता, असफल नेता त्यो पनि कसले भन्दाखेरि कमरेड प्रचण्डले लगाउने। सफल नेताका हालत त हामीले देखेकै छौँ। सफल नेताका हालत के हुँदा रहेछन् जनताले देखाइदिएकै छन्। जसलाई असफल बनिएको छ ऊ जनताका बिचमा बलियो शक्ति निर्माण गर्छ। त्यो नेतालाई कोठाभित्र बसेर असफल नेताको कागज र पगरी उठाएपछि त्यसलाई हामी कबुल गर्छौँ? गर्दैनौँ। यो असहमति त्यही कुराको हो। त्यति मात्रै होइन, नेपालको लोकतान्त्रिक प्रणालीभित्र अनेकन प्रकारका व्यवधानहरू सिर्जना गर्ने कोसिस गरियो। संविधान सभा पछाडि पहिलो सर्वोच्च अदालतमाथि हमला गर्ने कोसिस भयो। सुशीला कार्कीमाथि महाभियोग लगाइयो। त्यो महाभियोगको डटेर सामना गर्ने नेता, सर्वोच्च अदालतको सर्वोच्चताको रक्षा गर्ने नेता को थियो? कमरेड केपी ओली। आज उहाँमाथि सर्वसत्तावादको आरोप लगाउने, जसले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको अधिकारको रक्षाका लागि शक्ति सन्तुलनको सिद्धान्तका आधारमा सर्वोच्च अदालतको रक्षाका पक्षमा उभियो, त्यो नेता सर्वसत्तावादी नेता कसले भन्छ भन्दाखेरि कमरेड प्रचण्ड भन्नुहुन्छ। योभन्दा अर्को मजाको विषय के हुन्छ? अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, शान्ति सुरक्षाको जिम्मा लिने नेपाल प्रहरीभित्र हायरार्कीलाई मिच्ने काम भयो। त्यसका विरुद्ध अडान लिएर हायरार्कीलाई स्थापित गरिकन त्यसलाई एउटा अनुशासित सङ्गठनका रूपमा स्थापित गर्ने कुरामा कसले अगुवाई गर्यो? कमरेड केपी ओलीले। तपाईँहरूले कति सम्झना गर्नुभएको छ थाहा छैन, एउटा समय थियो अख्तियारमा लोकमान कार्कीको नेतृत्व थियो। अख्तियार समानान्तर सत्ताका रूपमा अभ्यास गर्थ्यो, लोकतन्त्रका पक्षमा आवाज उठाउनेहरूको आवाज बन्द गर्ने काम अख्तियारका माध्यमबाट हुन्थ्यो। जनताका पक्षमा आवाज उठाउनेको आवाज बन्द गर्ने काम अख्तियारका माध्यमबाट हुन्थ्यो। अख्तियारलाई समानान्तर शक्तिका रूपमा, समानान्तर सत्ताका रूपमा अभ्यास गर्ने कोसिस शक्ति केन्द्रहरूबाट भइराखेका थियो, बाह्य शक्ति केन्द्रहरूबाट भइराखेका थियो। त्यो अख्तियारको समानान्तर सत्ताका विरुद्ध चुनौती दिने राजनीतिक नेतृत्व को थियो? कमरेड केपी ओली हुनुहुन्थ्यो। लोकमान कार्कीलाई महाभियोगका माध्यमबाट राजीनामा गर्न बाध्य भएपछि आज अख्तियार कस्तो बनेको छ भन्दाखेरि अख्तियारकै प्रमुख आयुक्तहरूलाई पनि कारवाही गर्न सक्ने सक्षम संस्थाका रूपमा विकसित भएको छ। आज अख्तियार जसलाई पनि कारवाही गर्न सक्छ भन्ने मान्यता स्थापित भएको छ। त्यो निर्माण गर्ने नेता को हो त भन्दाखेरि कमरेड केपी ओली हो। के कमरेड केपी ओली सुशासनको विपक्षमा भएको भए त्यो दोहोरो सत्ताको अन्त्य गर्ने कुराको नेतृत्व गर्ने आँट गर्नुहुन्थ्यो? गर्नुहुने थिएन। निष्ठामा उभिएका मान्छेहरूले नै दलित सत्ताका विरुद्ध आफूलाई उभ्याउन सक्छन् भन्ने कुराको एउटा खरो प्रमाणका रूपमा कमरेड केपी ओली हो भन्ने कुरालाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ नेपालको राजनीतिक इतिहासमा सबभन्दा ठुलो चुनावी गठबन्धन निर्माण गरेर चुनावको नेतृत्व गर्ने आजसम्म कसैले गरेको थियो?
सात साल देखि आजसम्म यस प्रकारको विशाल चुनावी गठबन्धन निर्माण गरेर एउटै चुनावी घोषणा पत्र तयार गरेर आफ्नो तर्फको मात्रै होइन गठबन्धनमा सामेल भएका नेतालाई समेत चिताउनका लागि पटक पटक भाषण गरेर दुई तिहाईको नजिक पुर्याउने खालको कामको अगुवाई कसले गर्यो? कमल केपीले गर्नुहुन्छ। आज त्यो नेतालाई जनताका बीचमा जाँदाखेरि लाज हुन्छ भनेर भन्ने नेताहरू हिजो कमरेड केपी ओलीको उपस्थितिको प्रतीक्षा गर्नुहुन्थ्यो चुनावका मैदानमा, सत्य होइन? कति छिटै बिर्सेको नेपाली जनताले बिर्सिया छैन यो सत्यलाई। जनताका बीचमा कसैलाई पनि स्थापित गर्नु पर्यो भने कमरेड केपी ओलीको उपस्थिति चाहिन्छ भनेर प्रतीक्षा गरेको घटना हामीले बिर्सेका छैनौँ। त्यो नेतालाई अलोकप्रियताको पगडी उठाएर सत्ताच्युत गर्ने कुरा के कबुल गर्न सकिन्थ्यो? गर्न सकिँदैन थियो। त्यति मात्रै होइन, दुईवटा भिन्न दिशामा रहेका कम्युनिस्ट पार्टीलाई, भिन्न मनोविज्ञानमा रहेका कम्युनिस्ट पार्टीलाई जोडेर एउटा बलियो पार्टी निर्माण गर्ने अठोट संकल्प गर्ने नेताका रूपमा पनि कमरेड केपी ओली रहनुभयो। परिघटनाले के भन्छ भन्दाखेरि उहाँले ठुलो जोखिम बोल्नुभयो र झन्डै त्यो जोखिमले उहाँलाई समाप्त पार्दै, तर उहाँले त्यो जोखिम कसका लागि मोल्या? राष्ट्रका लागि मोल्या, कम्युनिस्ट आन्दोलनका लागि मोल्या, समाजवाद निर्माणका लागि जोखिम मोल्या। तर उहाँका सहयोगीहरू त्यसका लागि इमान्दार रहेनछन्, त्यसका लागि योग्य रहेनछन्। कमरेड केपी ओलीले जे सोच्नुभयो त्यो मान्यताका लागि सहयोगीहरू योग्य नभएका कारणले गर्दा आज पार्टी सङ्कटमा परेका छ। तर उहाँले एउटा महान उद्देश्यका लागि त्यो काम गर्नुभएको थियो। तपाईँहरूलाई कति सम्झना छ, अर्कोतिर कार्की ब्याङ्केटमा बसेर चाहिँ प्रधानमन्त्री र पहिलो अध्यक्षमाथि कारवाही भए गर्ने निर्णय गरिएको छ, तर प्रथम अध्यक्ष बैठक बस्नुहुन्छ, कसैमाथि कारवाही गर्नुहुन्न, गरेका छैन अहिले पनि कारवाही, किन गरिया छैन भनेर भन्दाखेरि गल्ती गर्नेले गल्ती स्वीकार गरे भने ठाउँ दिनुपर्छ भनेर गरेका छ। उनीहरूले किन कारवाही गरेका छन् भनेर रह्यो भने हामीलाई समाप्त पार्छ भनेर भयभीत भएर कारवाही गरेका छन्। जो कमजोर छ उसले कारवाही गर्छ, जो सामर्थ्य राख्छ उसले विलय गर्छ। हामीलाई कारवाही गर्ने कुनै तरिका छैन, हामी पचाउन सक्ने सामर्थ्य राख्छौँ, त्यस अर्थमा हामीले कसैलाई कारवाही गरेका छैन। हामीले पार्टी एकताको रक्षाका लागि पार्टीको पुनर्गठन गरेका छौँ, कमिटीको संख्या विस्तार गरेका छौँ। कतिपयलाई के लाग्छ भन्दाखेरि एकता गर्दै हामीले एक हिसाबले भन्दाखेरि बहुमत हेरेकै होइन, बहुमत हेरेर एकता हुने थिएन, किनकि हाम्रो आन्तरिक जीवनभित्र हामीले लोकतन्त्रको अभ्यास गरेका थियौँ, समबन्दी थियो भन्ने कुरा जानकारी छँदैछ। र अर्कोतर्फ माओवादी केन्द्रलाई हामीले 40% हाराहारीमा सम्बोधन गरिसकेपछि, 40-45% हाराहारीमा सम्बोधन गरिसकेपछि स्वाभाविक रूपमा समीकरणमा प्रवेश गर्दाखेरि एकता सङ्कटमा पर्ने कुरा स्वाभाविक कुरा हो। तर हाम्रो एकताको घोषणाले, एकताको विधानले त्यस प्रकारको अनुमति दिन्छ दिँदैन? दिँदैन, किनकि हामीले कस्तो प्रणालीबाट नेतृत्व निर्माण गर्ने बाटो अवलम्बन गरेका छौँ भन्ने कुराका सन्दर्भमा तपाईँ हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। परम्परागत कम्युनिस्ट पार्टीभित्र नेतृत्व अधिवेशनबाट सदस्यहरू चुनिन्छन्, केन्द्रीय सदस्यहरू, केन्द्रीय सदस्यले नेता चुन्छन्। पहिले कम्युनिस्ट पार्टीमा महासचिव कसरी चुनिन्थे भन्दाखेरि बैठकबाट चुनिन्थ्यो। तर हामीले पार्टी जीवनको लोकतान्त्रिकरणको नीति अवलम्बन गरेपछि, जनताको बहुदलीय जनवादले लोकतान्त्रिकरणको मान्यतालाई आत्मसात गरेपछि, पुटौल अधिवेशनका माध्यमबाट हामीले अधिवेशनका माध्यमबाट पार्टी अध्यक्ष चुन्ने प्रणाली अवलम्बन गर्यौँ। चाहे झलनाथ खनाल भन्नुहोस्, चाहे कमरेड केपी ओली, कमिटीले चुनेको नेता होइन, अधिवेशनले चुनेको नेताका रूपमा अध्यक्ष हुनुभएको थियो। र पछिल्लो समय नेकपा एमालेकै परम्परालाई अनुसरण गर्दै
माओवादी केन्द्रले हेटौडाबाट प्रचण्डलाई पनि अधिवेशनकै माध्यमबाट अध्यक्ष चुनेको थियो। यो नयाँ प्रणालीमा गइसकेपछि अधिवेशनले चुनेको नेतालाई कमिटीबाट हटाउने कुरा सम्भव हुन्छ, उचित हुन्छ? हो, त्यस अर्थमा उहाँहरूले जे गर्न खोज्नुभयो त्यो हाम्रो पद्धतिभन्दा बाहिरको, विधानभन्दा बाहिरको गलत प्रकारको काम गर्न खोजे, उनीहरूले हामीले स्वीकार नगरेको हो। अरू भन्दै गर्नुहुन्छ बहुमतले त पाउँछ नि, बहुमतले त्यो काम मात्रै गर्न पाउँछ जुन काम अधिवेशनले गरे हुँदैन। अधिवेशनले बनाएको नीति, अधिवेशनले बनाएको नेतृत्व कमिटीको बहुमतले बदल्न सक्दैन। यो महाधिवेशनको सार्वभौम सत्ताको प्रश्न हो, अधिकारको प्रश्न हो। यही कारणले गर्दाखेरि बहुमतबाट नेतृत्व बदल्न सकिँदैन भनेर हामीले आफ्नो अडान राख्या हो। त्यो हामीले गलत गरे हो, त्यो हामीले पद्धति नमानेको हो। हामी पद्धतिका पक्षमा थियौँ, उहाँहरू पद्धतिका विपक्षमा हुनुहुन्थ्यो। उहाँहरू लोकतान्त्रिकरणलाई अस्वीकार गर्दै परम्परागत कम्युनिस्ट पार्टीतर्फ फर्कन खोज्दै हुनुहुन्थ्यो। हामीले त्यसलाई अस्वीकार गरे हौ। हामीले लोकतान्त्रिक कम्युनिस्टको मान्यताको रक्षाका लागि कमरेड केपी ओलीका पक्षमा उभिएको, यो चिजलाई पनि हामीले बुझ्नु जरुरी छ भन्ने कुरा मतदाताले स्पष्ट राखेको छ। अर्कोतर्फ सरकार बदल्ने कुरा आज एउटा बहस चलाइरहेछ। संसदले सरकार बदल्न सक्छ, सक्छ, संसदले सरकार बदल्न सक्छ, तर एउटै दलको दुई तिहाई रहेका बेलामा संसदभित्र सरकार बदल्ने सामर्थ्य हुन्छ हुँदैन भन्दाखेरि हुँदैन। दलहरू संसदीय दलभित्र कुनै एउटा दलको बहुमत नभएका बेलामा संसदले सरकार बदल्न सक्छ, तर एउटै दलको बहुमत भएका बेलामा संसदीय दलले नेता बदलेपछि मात्रै सरकार बदलन्छ। यो विधानको व्यवस्था हो, परम्पराको व्यवस्था हो। यो विषयमा प्रचण्ड समूहका कमरेडहरू लाग्नुभयो, उहाँहरूले कहिले संसदीय दलभित्र नेता परिवर्तनको प्रस्ताव ल्याउनुभयो? ल्याउनु भएन। संसदीय दलभन्दा बाहिर हस्ताक्षर जुटाउने खालको कुरा पार्टी अनुशासनको कुरा हो, पद्धतिको कुरा हो। त्यस अर्थमा पद्धति कसले तोडेको छ भन्दाखेरि जसले दलभन्दा बाहिरबाट अविश्वास प्रस्तावको खेती गर्छ उसले पार्टी अनुशासन तोडेको छ, पार्टी विभाजनको आधार तयार गरेको छ। यो पक्षलाई हामीले बुझ्न सक्नुपर्छ। अर्कोतर्फ हाम्रो अध्यक्ष प्रधानमन्त्री पार्टी एकताको रक्षाका लागि यति चिन्तित र गम्भीर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँहरूको नेतृत्वमा आउने चाहनाका लागि म बाधक बन्दिनँ। कुरा त नेतृत्वमा आउने कुरा नै थियो, यो विवादहरू केही होइन, नीतिको विवाद पनि होइन, सिद्धान्तको विवाद पनि होइन, को प्रधानमन्त्री हुने, को अध्यक्ष हुने भन्ने कुराको विवादै थियो। कुरा त गुह्य कुरा के हो भन्दाखेरि कुरा त त्यही हो। त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि पार्टी एकता महाधिवेशन नहुन्जेलसम्म अध्यक्ष परिवर्तन हुँदैन, अध्यक्ष बदल्ने हो भने एकता महाधिवेशन छिटो गरौँ, म छोड्न तयार छु। जम्मा एकपटक अध्यक्ष भएर राष्ट्रिय राजनीतिमा यति ठुला महत्त्वपूर्ण काम गरेको नेता एकपटकको अध्यक्षबाट म बिदा हुन्छु भन्दाखेरि लखेट्न खोज्ने? जो 33-35 वर्ष चाहिँ अध्यक्ष अकण्टक रूपले रहिरहेको छ, अरू समकालीन साथीले च्यायो भने पार्टीबाट निकालिदिन्छ। त्यसले कमरेड केपी ओलीसँग चाहिँ विधि र पद्धतिको कुरा गर्ने? जसले 15 वर्ष अकण्टक रूपमा पार्टीको नेतृत्व गरेर पार्टीलाई एक प्रकारले भन्नुहुन्छ भने पहिचान नखुल्ने पार्टीका रूपमा पुर्यायो, त्यो नेताले कमरेड केपी ओलीले पार्टी चलाउन सकेन भनेर एकपटकमा अधिवेशन गर्न नदिकन हटाउन खोज्ने? यो कुरा स्वीकार्य छैन भन्ने खालको कुरा नै हो। अर्कोतर्फ नेपालको राजनीतिमा कसैले पनि आजसम्म 5 वर्षसम्म सरकार चलाउन पाएको छैन। 4 पटक बहुमत प्राप्त संसद बने तर सरकार 5 वर्ष चलेन।
त्यसकारण दुई तिहाईको नजिक पुगेको पार्टीले पाँच वर्ष सरकार चलाउनु पर्छ। पाँच वर्ष पछाडि हुने चुनावमा म प्रधानमन्त्रीको दाबी गर्दिन। कमरे केपी ओलीले भन्नुभयो, त्यो पनि मन्जुर भएन। त्यसपछि जब विधिका कुरा मन्जुर भएनन्, सम्झौताका कुरा गर्नुभयो। के भन्नुभयो त भन्दाखेरि, ल आउनुहोस् तपाईँ, हामी पटक पटक नेतृत्वमा रहिसकेहरू विदा हौ, नयाँ पुस्तालाई हस्तान्तरण गरौँ, म यो लिखतलाई नेतृत्व हस्तान्तरणको लिखत बनाउन तयार छु। स्वीकार गरे भए भइहाल्थ्यो, किन स्वीकार गर्नु भएन? केपी कमरेडमा कति उदारता रहेछ भने अनेक प्रकारका विकल्प दिनुभयो। र प्रधानमन्त्रीकै हकमा भन्नुहुन्छ भने पनि उहाँले भन्नुभयो, तपाईँहरू सिनियर नेताहरू सबै प्रधानमन्त्री भइसक्नु भएको छ, सिनियरहरू मध्ये नभएको कमरेड वामदेव गौतम हो, उहाँलाई कुनै उपायबाट प्रतिनिधिसभाको सदस्य बनाऊ, म प्रधानमन्त्रीका रूपमा उहाँलाई जिम्मा लगाउन तयार छु। मन्जुर भयो। के रहेछ यो विवादको जड भन्दाखेरि, समस्या समाधान गर्ने रहेछ, सहमति रहेछ अपदस्थ गर्ने योजनाका साथ यस प्रकारका षड्यन्त्रकारी क्रियाकलापहरू अगाडि बढ्छन् भने त्यसको सामना गर्ने कि नगर्ने? गर्नुपर्छ, गरेको त्यही हो। त्यसका पक्षमा तपाईँ युवा विद्यार्थीहरू उभिनुपर्छ। समयको माग यही हो, आवश्यकता यही हो भन्ने कुरा म तपाईँका बिचमा राख्न चाहन्छु। त्यसै गरी आज हामी एउटा संवैधानिक र कानुनी बहसमा पनि छौँ। केही साथीहरू सडकमा धर्ना कसिराख्नु भएको छ। सर्वोच्च अदालतको नजिक गएर हामी यहाँ छौँ भने के? धम्क्या होइन। प्रधानमन्त्री भइसकेका नेताहरू सर्वोच्च अदालतको अगाडि गएर सर्वोच्चमा आजदेखि छलफल हुँदैछ भन्नुहुन्छ, ब्यानरमा देखाएर भन्नुहुन्छ, हामी यहाँ छौँ भने के? लोकतन्त्रमा यस्तै हुन्छ, यसै गरिन्छ। त्यस अर्थमा हामी विधिका पक्षमा, मान्यताका पक्षमा कसरी लडिरहेका छौँ भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। रह्यो अब कानुनी प्रश्नका सन्दर्भमा मेरा राजनीतिक मान्यता सुन्नुहोस्। यद्यपि कानुनको परीक्षण गर्ने अधिकार सर्वोच्च अदालतै छ, उसले जे गर्छ हामी सबैले मान्नुपर्छ, तर राजनीतिको विश्लेषण त आफ्नो हुन्छ नि। म के भन्छु भन्दाखेरि, हाम्रो संविधानले विकल्प हुन्जेलसम्म चाहिँ प्रतिनिधिसभा विघटन गर्ने कुरा गरेका छैन। म पनि भन्छु, दुई तिहाईको समर्थन प्राप्त प्रधानमन्त्रीले चुनावमा जान्छु भनिसकेपछि त्यो दुई तिहाईभन्दा बाहिरको विकल्पले सरकार दिन सक्छ? एक तिहाईको सरकार बन्छ? बन्न सक्दैन थियो। र जति बेला प्रतिनिधिसभा विघटन भयो र सम्मान्य प्रधानमन्त्रीले जनतामा जाने कुरा गर्नुभयो, नेकपाको संसदीय दल विभाजन भएको थियो थिएन? जब संसदीय दलै विभाजन भएको थिएन भने विकल्प बाहिर थियो थिएन? त्यस अर्थमा प्रधानमन्त्रीको कदम संवैधानिक कदम छ, कानुनी कदम छ, र सरकार बन्न नसक्ने अवस्थामा हाम्रो संविधानले चुनावमा जाने बाटो दिएको छ। बहुमत प्राप्त प्रधानमन्त्रीले चाह्यो भने चुनाव गर्न सक्छ, त्यसलाई संविधानले रोकेका छ। यही मान्यताका आधारमा हामी प्रवेश गरे हौ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो लडाइँमा हामी कमजोर छैनौँ। कतिले ठाने होलान् यो लडाइँमा हारे भने त हाम्रो दिग्विजय हुन्छ भन्ने ठाने होलान्, निराशा मात्रै हात लाग्नेछ। किनकि हामी जुन हिसाबले अगाडि बढेका छौँ, संविधान पनि हेरेका छौँ, कानुन पनि हेरेका छौँ, मूल्य पनि हेरेका छौँ, मान्यता पनि हेरेका छौँ, र भविष्य पनि हेरेका छौँ, र जनतालाई स्थायित्वतर्फ लाने कुराको सपना पनि हामीले देखेका छौँ। त्यस अर्थमा हामीले जे गरेका छौँ त्यसमा जनताको साथ हुन्छ भन्ने कुरा हामी पूर्ण विश्वास गर्छौँ। कतिपय साथीहरूलाई लागेका थियो प्रतिनिधिसभा भङ्ग भएपछि त सडकभरि मान्छे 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 हुन्छन्, त्यसपछि त प्रधानमन्त्री गल्छन् भन्ने ठानेका थिए।
तर आज हेर्दाखेरि सडकमा नेता मात्रै छन्, जनता चाहिँ खुशियाली मनाउँदै छन्। सत्य त यही हो, जनताले फेरि नेताहरूमाथि प्रश्न गर्ने अधिकार प्राप्त गरेका छ। जनता बलियो भएको छ, जनता सडकमा किन आउँछ? प्रधानमन्त्रीले जनतालाई बलियो बनाउनु भएको छ, प्रश्न गर्ने अधिकार दिनुभएको छ र मूल्याङ्कन गर्ने अधिकार जनतामा पुर्याउनु भएको छ। यो लोकतन्त्र विरुद्धको कदम हुन सक्छ? यहाँ कुनै लोकतान्त्रिक संरचनाहरूलाई अपदस्थ गरिकन संकटकाल लागू गरेर शासन चलाउन खोजिया हो र? होइन। लोकतन्त्रको अभ्यास गर्नका लागि त उहाँहरूले आज चाहिँ बागमती प्रदेशमा अभ्यास गर्न पाउनुभएकै छ। सफल हुनुहुन्छ कि असफल हुनुहुन्छ भन्ने कुरा त देखिएला परिणाममा। रोक्या छ रोक्या छैन, हामी रोक्दैनौँ पनि। तर हामी मुलुकको राजनीतिक स्थायित्वका सन्दर्भमा, विकास र समृद्धिका सन्दर्भमा अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओलीले जुन भिजनका साथ, जुन मिसनका साथ मुलुकलाई नेतृत्व गर्नुभएको थियो, त्यसमा आएका बाधा विधानहरूलाई जनताका बिचमा लिएर जान खोज्दैछु। जनताले हामीलाई कसरी मूल्याङ्कन गर्लान् भन्ने प्रश्न पनि उठ्छ। कतिपयले के भन्छन् भने पार्टीभित्रको झगडा चाहिँ जनतामा लान मिल्छ? हो, अहिले हामी गएको कङ्ग्रेसको विरोधका कारणले जनतामा जान खोजिया होइन, हुँदै होइन, अथवा राप्रपाका कारणले पनि होइन, समाजवादीका कारणले पनि होइन। हामी जनतामा जान खोजेको चुनावका बेला प्रधानमन्त्रीको अनुहारका रूपमा केपी ओली देखाउने, चुनाव जितेपछि केपी ओली हटाउन खोज्ने अनुचित प्रवृत्तिका विरुद्ध जनतामा जान खोजेको। नेपालको राजनीतिमा यस प्रकारको प्रवृत्ति पहिले कङ्ग्रेसले पनि देखाएको थियो। 56 सालको चुनावमा कृष्णप्रसाद भट्टराईको अनुहार देखाएर चुनाव जित्ने, त्यसपछि अर्कैलाई प्रधानमन्त्री बनाउने खेल गर्दाखेरि काङ्ग्रेसको हालत के भयो त्यो बुझेका हामीले केपी ओलीलाई देखाएर चुनाव जित्ने, केपी ओलीलाई हटाएर शासन गर्ने सपना चकनाचुर पारेकै हो। त्यसका विरुद्ध हामी जनतामा जान खोज्या हो भन्ने कुरालाई बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। त्यस अर्थमा 5 वर्षको जनताको जनादेशलाई 5 वर्षसम्म सञ्चालन गर्न नदिने प्रवृत्तिका विरुद्ध हामी जनतामा जान खोज्या हौँ र केपी कमरेड केपी ओलीको नेतृत्वमा जनताले साथ दिए भने भविष्यमा कुनै पनि नेताले एउटाको अनुहार देखाएर प्राप्त गरेको जनमतमा आफूले राज गर्ने सपना देख्ने छैन। सधैँका लागि हामी त्यो अन्त गर्छौँ। अहिलेको प्रचण्ड कमरेड सङ्घको टिमको चाहना के रहेछ, पद्धति के रहेछ, संस्कार के रहेछ भन्ने कुरा त पूर्व एमालेभित्रको अन्तर्विरोधमा खेलेर कब्जा गर्ने चाहना त रहेछ नि त। अहिले उहाँहरूले गरे स्टेपहरू हेर्नु त, चुनावका बेला केपी ओली देखाइयो, अहिले दलको नेता आफै बन्दै बन्नुभयो प्रचण्डजी। जनतामा जाँदाखेरि म नेता हुन्छु, प्रधानमन्त्रीका रूपमा केपी ओली भएन भने हो र चितवनमा सुन्नु भएको छ? केपी ओलीलाई चितवनमा बोलाएर भाषण गर्न लगाएको होइन, आफूले चुनाव जित्नका लागि नेता केपी ओलीलाई कबुल गरे होइन। अहिले त पार्टीभित्रको सङ्कट पैदा गरेपछि विघटित संसदका प्रतिनिधि सभाका सदस्य भेला गरेर चाहिँ काल्पनिक दलको काल्पनिक नेता हुनुभयो, रहर पुरा गर्नुभयो, बधाई छ। विघटित भएको प्रतिनिधि सभाको दलको नेता कति रहर लाग्यो, जसरी भए पनि नेता हुनुपर्ने, प्रथमै हुनुपर्ने, दोस्रो हुन मन्जुर नहुने, दोस्रो बन्नु पर्यो भने सहयोगदारलाई विदा गरिदिइहाल्ने, बाबुरामजीलाई विदा गरियो, वैद्यजीलाई विदा गरियो, धेरैलाई विदा गरियो, दोस्रो हुन मन्जुरै नगर्ने। 33 वर्षदेखि पहिलोका पहिलो, अब नयाँ पुस्ताको कुरा उहाँहरूले गर्ने, कति मजाको विषय भन्नु त। म त पूर्व अखिल क्रान्तिकारीका साथीहरूलाई भन्न चाहन्छु, एकताको प्रक्रियामा तपाईँहरू आउनुभएको छ भने 33 वर्षदेखिको नेता, नेता छोड्नै नचाहने नेताका पछाडि लागेर तपाईँहरूको भविष्य के होला? सोच्नुहोस्, फर्किनुहोस् यही मूलधारमा।
यहाँ त एक पटक अहिलेको हाम्रो अध्यक्षको मान्यता त के भन्दाखेरि कक्षा दोहोर्याउँदिन भन्ने मान्यता राख्ने, अध्यक्षलाई छोडेर कहिले अर्को कक्षामा चढ्न नचाहने अध्यक्षका पछाडि लाग्ने कुराको के अर्थ हुन्छ? सधैँ एउटैमा बसिया बसी गर्ने, अरूलाई त्यो ठाउँै नदिने, केही कार्य हुनसक्छ? हुन सक्दैन। अर्कोतर्फ अर्को मजाकको विषय म तपाईँलाई सुनाउँछु। नौ महाधिवेशनमा चुनाव लड्नुभयो, अध्यक्षमा हार्नुभयो, अहिले हाम्रो माधवगण अध्यक्ष भयो, मन खुसी भयो होला? त्यो त एक प्रकारको व्यङ्ग्य हो लोकतन्त्रमाथि, होइन र? आफै चुनाव लड्ने, पराजित हुने, तर विभिन्न तरिकाबाट फेरि त्यही पद प्राप्त गर्ने, विधि पद्धतिको कुरा गर्ने, विधि पद्धतिमा प्रवेशै नगर्ने, कम्तीमा अधिवेशनबाट हुन्छु भनेर प्रतीक्षा गरे अब कति राम्रो हुन्थ्यो भन्नु त। त्यति सम्मानित नेता माधव नेपाल जस्तो हाम्रो आन्दोलनको सम्मानित नेता म यति अपमानजनक पद लिन चाहन्न भन्न सक्नुपर्ने होइन, तर भन्नु भएन। धेरै गहिरो पीडा परेको छ भन्ने लाग्छ मलाई। त्यो हाँस्दाखेरि पनि अनुहार मात्रै हाँस्छ होला, मन त हाँस्दैन होला। अब उहाँहरू चाहिँ अर्को महासचिव पनि बनाउँदैन। हामीले त प्रचण्डलाई पनि अध्यक्षबाट हटाएको, उहाँका काम गतिला भएन भने कार्यकारी अधिकार मात्रै खोसिया छौँ। अहिले पनि प्रचण्ड हाम्रो पार्टीको अध्यक्ष हो, गल्ती स्वीकार गरेपछि त सँगै लिएर हिँडिहाल्छौँ नि, के फरक पर्छ? अब महासचिव पनि हराउने रे, हटाउने रे, त्यसपछि कसले ल्याउने त भन्दाखेरि जसले महासचिवको चुनाव हारेको थियो उसैले ल्याउने। चर्चा सुने है मैले, सत्य नहुन सक्ला, तर यो के स्थापित हुन गर्न खोजे हो म बुझ्दिनँ। विधि पद्धतिका ठुल्ठुला कुरा गर्ने के स्थापित गरे? एकपटक ठुलो स्वरमा कराइयो, एक व्यक्ति एक पद, शङ्कर पोखरेल र चाहिँ पिएस गुरुङलाई दुईवटा ठुला पद दियो भनेर भनियो। अहिले त सबैले पद त फेरि चाहिँ खप्टाइ खप्टाइ लिन थाल्नुभयो। अध्यक्ष भएकै पुष्कमल दाहाल प्रचण्डलाई विघटित प्रतिनिधिसभा दलकै नेता बन्नु पर्यो, दुईवटा पद भएन। अब माधव कुमार नेपाल अध्यक्ष हुनुभएको छ, अब विदेश विभाग प्रमुख छोड्नुहुन्छ कि छोड्नुहुन्न? म त छान्छु छोड्नु होला, तर मलाई दुःख त्यस बेला लाग्यो जति बेला उहाँले प्रचण्डलाई दलको नेता बनाउने प्रस्ताव राख्नुभयो अरे भन्ने सुन्दाखेरि एक व्यक्ति एक पद भनेर त झगडा गर्ने बहाना मात्रै रहेछ, त्यो आदर्शको कुरा त उहाँका लागि होइन रहेछ। हाम्रा नेताहरू चाहिँ झगडाका बेला के गर्नुहुन्छ, झगडाभन्दा बाहिर के गर्नुहुन्छ भन्ने कुरा, यति छिट छिटो यस्तो प्रकारका कुराहरू हुँदाखेरि त उहाँहरूले खेलेको विगतको लामो यात्राप्रति नै प्रश्न गर्न मन लाग्छ। यति कमजोर किन हुन्छन् हाम्रा नेताहरू? त्यस अर्थमा म अब धेरै चर्चा गर्न चाहन्न, किनकि हाम्रै आन्दोलनभित्र हामीले निर्माण गरेको नेतृत्व कस्तो छ भन्दाखेरि आफैलाई पीडा हुन्छ, कमजोरीको कुरा गर्दा आफैलाई पीडा हुन्छ। तर फेरि के हुन्छ भन्दाखेरि अगाडिको बाटो चाहिँ फेरि उज्यालोतर्फको यात्रा त फेरि हिँड्नै पर्छ। जतिसुकै पीडा भए पनि पीडामा गमेर बस्न सकिँदैन, यात्रा थाल्नै पर्छ। हो, त्यो यात्रा हामी थाल्दैछौँ पार्टी पुनर्गठनका माध्यमबाट, आन्दोलनको पुनर्गठनका माध्यमबाट, नयाँ जनादेशका माध्यमबाट, नयाँ सङ्कल्पका माध्यमबाट, नयाँ लक्ष्यका माध्यमबाट हो त्यो अभियानमा आजको अन्तर्राष्ट्रियले जुट्नुपर्छ। र म तपाईँलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि माथि को के नेता कता छ भन्ने कुराका आधारमा तपाईँले जनमतका बारेमा धारणा बनाउनु कुनै जरुरी छैन।
किन भन्दाखेरि राष्ट्रिय राजनीतिमा कमरेड केपीले निर्माण गरेको भूमिका खेलेको भूमिका त्यसका प्रभावहरू संगठनमा रूपान्तरित भएकै थिएनन्। अब त्यो रूपान्तरणको समय आएको छ। तपाईँ जति तल जानुहुन्छ त्यति बलियो बन्नुहुन्छ, जति जनतामा जानुहुन्छ त्यति बलियो बन्नुहुन्छ, किनकि राष्ट्रिय राजनीतिभित्र कमरेड केपी ओलीको नेतृत्वमा हामीले जुन प्रकारको राजनीतिक भूमिका निर्वाह गरेका छौँ, पदबदली लिएका छौँ, त्यसले जनताको जनमतलाई सर्वाधिक रूपमा प्रभावित गरेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले केन्द्रीय कमिटीको बैठकबाट एउटा सङ्कल्प गरेका छौँ, अब आउने चुनावमा हाम्रो लोकप्रिय मतलाई बढाएर 50 लाख पुर्याउने, यो पंक्ति जनताका बीचमा गएर सत्य कुरा स्थापित गर्यो भने असम्भव छैन। कतिलाई के लाग्छ भन्दाखेरि यो पार्टीभित्र अन्तर्कलह पैदा भएका बेलामा जनताले साथ दिएलान्, अन्तर्कलहको कारण थाहा पाए भने जनताले साथ दिन्छन्, हाम्रा हितका पक्षमा उभिएका रहेछन्, घेराबन्दी गर्न खोजेको रहेछ भन्ने कुरा जनताले थाहा पाए भने काम गर्न दिनुपर्छ, एकपटकका लागि केपी ओलीलाई हेर्नुपर्छ भन्ने मान्यता हामीले स्थापित गर्न सक्यौँ भने त्यो असम्भव छैन। हो, हामीले त 5 वर्ष पछाडि चुनाव गर्ने र कमरेड केपी ओलीलाई विदा गर्ने सोचेका थियौँ। यो दुर्घटना नभएको भए कमरेड केपी ओली विदा हुनुहुन्थ्यो, तर यो दुर्घटनाले एकपटक फेरि कमरेड केपीलाई जनताका बिचमा ल्याउनु लिएर जानुपर्छ र उहाँलाई स्थापित गर्नुपर्छ र उहाँको माथिबाट मुलुकको राष्ट्रिय राजनीतिलाई नयाँ पुस्तामा रूपान्तरण गर्ने अभियान उहाँकै नेतृत्वमा पुरा गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले पार्टी पुनर्गठनको अभियान थालेका छौँ, आन्दोलन पुनर्गठनको अभियान थालेका छौँ। र म तपाईँहरू सबैसँग अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरू त्यो काममा सफल हुनुहुनेछ, प्रभावकारी भूमिका खेल्नुहुनेछ र कोही भ्रममा परेछन् भने भ्रममा परेकाहरूलाई भ्रमबाट मुक्त गर्नुहुनेछ। किनकि तपाईँहरू जब काठमाडौँबाट फर्कनुहुन्छ तपाईँहरूले एक एक कुराहरू बताउन थाल्नुभयो भने मान्छेहरू भ्रमबाट मुक्त हुनेछन्। सञ्चार माध्यमले कतिलाई भ्रमित गर्दै आउन सक्छ, तथ्य कुराहरू तपाईँहरूले बताउनुहुनेछ, त्यसका आधारमा हामी एउटा आधार तयार गर्नेछौँ। एउटा कुरा मैले तपाईँहरूलाई अन्तिममा भन्छु, एकताका लागि कति प्रयास गरिया थियो भन्ने कुरा, सहमतिका लागि कति प्रयास गरिया थियो भन्ने कुराको एउटा दृष्टान्त शङ्कर पोखरेल र सुभाष नेमाङलाई प्रचण्ड र माधव नेपालको घरमा आउन नदिनु भनेर चाहिँ डेलिगेसन जाने अवस्था सिर्जना गर्यो। यिनीहरू भेटे भने त नेता पग्लिहाल्छन् कि मिलिहाल्छन् कि फुटाउन पाइँदैन कि भन्ने सम्मको कति षड्यन्त्र रहेछ यसले बताउँछ। त्यस अर्थमा पनि तपाईँहरूले के नबुझ्नु होला त भन्दाखेरि हाम्रा नेताहरूले एकताका लागि प्रयासै गरेनन् कि, त्यस्तो होइन, त्यो हामीले गरेको प्रयास मात्रै होइन। कमरेड केपी ओली अघिल्लो दिन प्रचण्डको निवासमा पुग्नुभयो पार्टी एकताको रक्षाका लागि, अनुमोदन दिनाइ गर्नका लागि, कुनै ठुलो माग थिएन। त्यो अराजनैतिक अभियोग पत्र फिर्ता गरेपछि सहमतितर्फ जान सकिन्छ भन्ने सानो प्रस्ताव थियो, तर पनि उहाँहरूले त्यो नमानेपछि यो बाटो तय गर्न बाध्य भइएको हो भन्ने कुरा तपाईँहरू सबैले बुझ्नुपर्छ। यो बाध्यताको कदम हो र यो बाध्यताको कदम लोकतन्त्रतर्फको कदम हो, स्थायित्वतर्फको कदम हो, राष्ट्र निर्माणतर्फको कदम हो, समाजवादतर्फको यात्रा हो भन्ने कुरा बुझ्नका लागि तपाईँहरूलाई अनुरोध गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।